हेलो एभ्रिवान, वेलकम टु लर्निङ इङ्ग्लिस। आजको नयाँ भिडियो नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामीले सिक्नेछौँ अंग्रेजीमा कुराकानी गर्न कन्भर्सेसन पार्ट मैले लिएर आएको छु। सो तपाईले भिडियोलाई अन्तिमसम्म नै हेर्नुहोला किनकि कन्भर्सेसन भनेको चाहिँ हामी दैनिक जस्तो नै बोल्ने गर्छौं, हैन? र सिम्पल सेन्टेन्स नै मैले लिएर आएको छु जुन तपाईको लागि एकदमै उपयोगी हुनेछन्। भिडियोलाई लाइक गर्नु होला यदि मन पर्यो भने, है त। अब भिडियोलाई सुरु गरौँ। पहिलो सेन्टेन्स छ, के छ त? तिमीलाई कस्तो छ? साथीभाइलाई भेट्दाखेरि कसैलाई भेट्दाखेरि चाहिँ हामी पहिलो नै क्वेशन हामी के सोच्छौं त? कस्तो छ तिमीलाई भनेर, हैन? हाउ आर यु? हाउ आर यु? म ठीक छु धन्यवाद। अनि तिमी भन्न सोध्नु पर्यो। आई एम गुड थ्यांक्स एन्ड यु? कसैले तपाईलाई हाउ आर यु भनेपछि तपाईले पनि म ठीक छु अनि तिमी उसको पनि हालखबर जान्नुहुन्छ नि, हैन? तपाईले आई एम गुड थ्यांक्स एन्ड यु भन्न चाहिँ जवाफ दिने। ओके? अनि नाम पनि सोध्नुहुन्छ। यो नयाँ मान्छे कसैलाई भेट्दै हुनुहुन्छ भने, हैन? व्हाट्स योर नेम? व्हाट्स योर नेम? मेरो नाम के त तपाईको नाम हो भन्नुहुन्छ। मेरो नाम अनि तपाईको नाम यो ड्यास लेखेको ठाउँमा चाहिँ तपाई बोल्ने। ओके? माई नेम इज अनि आफ्नो नाम भन्ने, है त? माई नेम इज अनि आफ्नो नाम भन्ने। ओके? मेरो नाम सीता हो। माई नेम इज सीता। यसरी भन्ने। ओके? अनि कहाँदेखि हो? तिमी कहाँदेखि हो? वेयर आर यु फ्रम? वेयर आर यु फ्रम? म कहाँदेखि त तपाई, हैन? तपाईले म ड्यास अनि बाट हुँ। म कहाँदेखि? दाङबाट हो कि काठमाडौँबाट हो, हैन? त्यहाँ तपाईले भन्ने। ओके? आई एम फ्रम काठमाडौँ, आई एम फ्रम विराटनगर, आई एम फ्रम दाङ, आई एम फ्रम बुटोल, हैन? जहाँबाट हुनुहुन्छ तपाईले त्यो भन्ने। ओके? अब तपाई के गर्नुहुन्छ, हैन? कामको बारेमा पनि जान्न मन लाग्छ, हैन? कुरा गर्दै जाँदाखेरि चाहिँ यो पनि सोध्नुहुन्छ। कसरी सोध्ने त अंग्रेजीमा? What do you do? What do you do? तपाईले के काम गर्नुहुन्छ अथवा के गर्नुहुन्छ? What do you do? म शिक्षिका हुँ भन्नु पर्यो। I am a teacher. म डाक्टर हो। I am a doctor. म इन्जिनियर हो। I am an engineer. अनि म विद्यार्थी हो भन्नु पर्यो भने I am a student. ओके? तपाई जे हो तपाईले चाहिँ भन्ने त्यो आफ्नो प्रोफेसन भन्ने। ओके? अनि कति बज्यो भन्न सोध्नु पर्यो। What time is it? अथवा what is the time भन्न पनि सक्नुहुन्छ। What time is it? कति बज्यो? What time is it? 4 बजेको छ। It is 4 o'clock. अब 2 बजेको छ भने it's 2 o'clock. कति बजेको छ त्यो समय हेरेर तपाईले भन्ने। ओके? It's 4 o'clock. एक्जाम्पलको लागि चाहिँ मैले 4 बजेको छ भनेर भनेको छु, है त? नेक्स्ट। अनि बाटामा हिँड्दाखेरि चाहिँ सोध्नुहुन्छ नि कसैलाई, शौचालय कहाँ छ, हैन? टोयलेट भन्नुहुन्छ। शौचालय कहाँ छ हामी नेपालीमा भन्दाखेरि चाहिँ। अनि अंग्रेजीमा चाहिँ के हुन्छ त? Where is the restroom? Where is the restroom? जानकारी तपाईलाई कसैले सोध्यो भने तपाईले भन्नुहुन्छ त्यहाँ छ भन्नुहुन्छ नि, शौचालय त्यहाँ छ। कसरी भन्ने अंग्रेजीमा? The restroom is over there. The restroom is over there. के तपाई मलाई मद्दत गर्न सक्नुहुन्छ? तपाईले कसैसँग चाहिँ सहयोग माग्नु पर्यो, मद्दत माग्नु पर्यो। कसरी माग्नुहुन्छ त अंग्रेजीमा? Can you help me please? Can you help me please? फेरि तपाईलाई कसैले भन्यो Can you help me please भनेर, हैन? अब पक्कै पनि म गर्छु। तपाईलाई के कुरा मद्दत चाहियो भनेर सोध्नु पर्यो। Sure. What do you need help with? What do you need help with? है त? तपाईलाई के कुरा मद्दत चाहियो म पक्का नै गर्नेछु भन्नु पर्यो, हैन? सहयोग भन्ने कुरा गर्नुपर्ने हुन्छ। ओके? अर्को छ, तिमीले आज के गर्यौ? साथीलाई अथवा कसैलाई सोध्नु पर्यो तपाईले। तिमीले आज दिनभर के गर्यौ, हैन? आज के गर्यौ त भन्नु पर्यो भने चाहिँ कसरी सोध्ने अंग्रेजीमा? What did you do today? What did you do today? What did you do today? म विद्यालय गएको थिएँ। I went to school. हैन? म विद्यालय गएको थिएँ, म स्कुल गएको थिएँ। I went to school. तपाईले रातिको खानामा के खानुभयो? What did you eat for dinner? डिनर भनेको त रातिको खाना, हैन? What did you eat for dinner?
के खानुभयो तपाईले रातिको खानामा भन्न सोध्नु पर्यो। तपाईलाई कसैले सोध्यो मेरो रातिको खाना सपोज तपाईको बिरयानी थियो भने चाहिँ फर डिनर आई ह्याड बिरयानी हैन, फर डिनर आई ह्याड बिरयानी। तपाईको खाना के थियो तपाईले चाहिँ त्यो भन्ने। ओके, अनि तिम्रो दिन कस्तो थियो कसैलाई सोध्नु पर्यो हैन। तिम्रो दिन कस्तो थियो, हाउ वाज योर डे, हाउ वाज योर डे। कतै कोही घुम्न गइरहेको थियो भने साँझ भेट भयो भने चाहिँ कस्तो दियो कस्तो रह्यो भन्नुहुन्छ नि, हाउ वाज योर डे। कसै सोध्ने त हाउ वाज योर डे, एकदम राम्रो थियो भन्नु पर्यो, इट वाज ग्रेट। यो एकदमै राम्रो थियो, इट वाज ग्रेट, इट वाज ग्रेट है त, एकदमै राम्रो थियो, इट वाज ग्रेट भन्ने। तिमी अहिले के गर्दैछौ, कसैलाई तपाईँले फोन गर्दै हुनुहुन्छ भने हैन सोध्नुहुन्छ नि तिमी अहिले के गर्दैछौ के गरिरहेको भनेर हैन। अंग्रेजीमा कसरी सोध्ने, व्हाट आर यु डुइङ राइट नाउ, व्हाट आर यु डुइङ राइट नाउ। म टिभी हेर्दैछु, तपाईलाई पनि कसैले सोध्यो के गर्दैछौ भनेर म टिभी हेर्दैछु भन्नु पर्यो, आई एम वाचिङ टिभी। म गीत सुन्दैछु, आई एम लिसनिङ म्युजिक हैन। तपाई के गर्दै हुनुहुन्छ त तपाई चाहिँ त्यो भन्ने। ओके, म टिभी हेर्दैछु एक्जाम्पललाई लिएको छु मैले, आई एम वाचिङ टिभी, आई एम वाचिङ टिभी। अर्को छ तपाईको मन पर्ने रङ कुन हो त हैन, कसलाई चाहिँ के मन पर्छ रङ हैन। व्हाट्स योर फेभरेट कलर, कसैको रङ मन पर्ने रङको बारेमा जान्न मन लाग्यो कसैले सोध्ने व्हाट्स योर फेभरेट कलर। तपाईलाई कसैले सोध्यो भने के जवाफ दिनुहुन्छ त, माई फेभरेट कलर इज पिङ्क, मेरो मनपर्ने रङ गुलाबी हो। तपाईको पिङ्क पनि हुन सक्छ, ब्ल्याक, ग्रीन हैन, कुन हो त, माई फेभरेट कलर इज, अनि तपाईलाई मनपर्ने कलरको नाम भन्ने। ओके, अर्को छ तपाईको मनपर्ने शौक के हो। शौक भनेको हबी, मनपर्ने कुरा, कुनै कुरा हुन्छ नि एकदमै मनपर्ने त्यसलाई के भन्छ त, हबी अथवा शौक भन्छ नेपालीमा है त। व्हाट्स योर फेभरेट हबी, मेरो मनपर्ने शौक पढ्नु हो, माई फेभरेट हबी इज रिडिङ, माई फेभरेट हबी इज रिडिङ। तपाई के गर्नु, घुम्न रुचाउनुहुन्छ कि हैन, मेरो मनपर्ने शौक पढ्नु के त पढ्नु हो। ओके, अर्को छ एकदमै कमन क्वेशन, सबैलाई थाहा हुन सक्छ यो चाहिँ हैन। तपाई कति वर्षको हुनुहुन्छ अथवा तपाईको उमेर कति भयो भनेर सोधिन्छ नि, सानो बच्चालाई पनि सोधिन्छ हामीले हैन। हाउ ओल्ड आर यु, म 25 वर्षको भए, आई एम 25 इयर्स ओल्ड, म 20 वर्षको भए, आई एम 20 इयर्स ओल्ड हैन। यो सबैलाई थाहा हुन सक्छ किनकि यो भने एकदम के हो त, सानादेखि ठुलालाई नै सोध्ने गर्छौं हामी हैन। अनि गते सोध्नु पर्यो, आज कति गते हो भनेर, व्हाट्स द डेट टुडे, व्हाट्स द डेट टुडे, आज कति गते हो, व्हाट्स द डेट टुडे। आज असार 7 गते हो, टुडे इज असार 7, टुडे इज असार 7। तपाईले आज के बार हो भन्नु पर्यो, कुन दिन हो भन्नु पर्यो, व्हाट्स द डे टुडे भनेर सोध्ने है त। खाली समय हुँदा के गर्नुहुन्छ भनेर तपाईले सोध्नु पर्यो कसैलाई, व्हाट डु यु डु व्हेन यु ह्याभ फ्री टाइम, तपाईसँग खाली समय हुँदा के गर्नुहुन्छ त, व्हाट डु यु डु व्हेन यु ह्याभ फ्री टाइम भन्न सोध्ने। तपाईलाई फेरि कसैले सोध्यो भने चाहिँ के भन्नु त, म खाली समय हुँदा म पढ्छु, आई रिड व्हेन आई ह्याभ फ्री टाइम। म नाच्छु हैन, म गाउँछु, म फ्री हुँदाखेरि त्यो पनि भन्न सक्नुहुन्छ। ओके, आई डान्स व्हेन आई ह्याभ फ्री टाइम। ओके, अर्को छ तपाईको काम पेशा के हो हैन, काम पेशा के हो त। ओके, व्हाट्स योर जब एन्ड प्रोफेसन, जब अथवा प्रोफेसन दुईटै एउटा भन्न सक्नुहुन्छ है त। व्हाट्स योर जब अथवा प्रोफेसन, म एक प्रशिक्षक हुँ, आई एम अ ट्रेनर। तपाई कुनै कम्पनीमा त जागिर गर्नुहुन्छ तर त्यसभित्र चाहिँ पेशा के हो त, के खास काम के गर्नुहुन्छ भन्दा म ट्रेनर हो, म एक प्रशिक्षक हुँ, आई एम अ ट्रेनर। ओके, के तपाई यसलाई दोहोऱ्याउन सक्नुहुन्छ कृपया, क्यान यु रिपिट दैट प्लिज, क्यान यु रिपिट दैट प्लिज, के तपाई यसलाई दोहोऱ्याउन सक्नुहुन्छ भन्नु पर्यो, क्यान यु रिपिट दैट प्लिज। तपाईलाई कसैले सोध्यो के भन्ने त, अवश्य म यो दोहोऱ्याउन सक्छु भन्नु पर्यो हैन।
Sure, I can repeat that. म यसलाई दोहोऱ्याउन सक्छु. I can repeat that. I can repeat that. म यसलाई दोहोऱ्याउन सक्छु. ओके? अर्को छ, के तपाईलाई कुनै मद्दत चाहिन्छ? Do you need any help? Do you need any help? तपाईलाई कुनै मद्दत चाहिन्छ? Do you need any help? भन्न सोध्दाखेरि चाहिँ यसरी सोध्ने. तपाईलाई कसैले सोध्यो तपाईलाई केही मद्दत चाहिन्छ भनेर के भन्ने त? चाहिदैन भने चाहिँ नो, आई एम फाइन. हैन म ठिक छु, मलाई चाहिदैन, हैन? अब तपाईलाई चाहियो भने यस, प्लिज भन्न सक्नुहुन्छ है त. यस, प्लिज, नो, आई एम फाइन. ओके? ल अर्को छ, तपाई के खान चाहनुहुन्छ? What do you want to eat? What do you want to eat? तपाई के खान चाहनुहुन्छ? मलाई आइसक्रिम खान मन छ भनेर भन्नु पर्यो. जवाफ दिँदाखेरि चाहिँ कसरी दिने? I want to eat ice cream. तपाईलाई पानी चाउमिन खान मन पर्यो. I want to eat चाउमिन. मोमो, पानीपुरी के खान मन लाग्छ त? मन छ त त्यो भन्ने है त. अर्को छ, तपाईको मनपर्ने मौसम कुन हो? What is your favorite season? What is your favorite season? तपाईको मनपर्ने मौसम कुन हो? What is your favorite season? मेरो मनपर्ने मौसम जाडो हो. My favorite season is winter. My favorite season is winter. यदि तपाईलाई गर्मी हो भन्नु पर्यो भने My favorite season is summer. है त. तपाई यहाँ कति समयदेखि बस्दै हुनुहुन्छ? How long have you been living here? How long have you been living here? तपाई यहाँ कति समय हैन कहिलेदेखि चाहिँ बस्दै आउनु भएको छ भन्नु पर्यो. तपाईलाई कसैले सोध्यो तपाई 5 वर्षदेखि 10 वर्षदेखि कति वर्षदेखि आउँदै हुनुहुन्छ त? बस्नु भएको छ त? I have been living here for 5 years, 10 years, 15 years, 2 years. जति हो तपाईले यसरी नै भन्न सक्नुहुन्छ है त. I have been living here for 5 years. म यहाँ 5 वर्षदेखि बस्दै आएको छु. ओके? आजको लागि यति नै गाइज. थ्यांक यू सो मच फर वाचिङ. भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, साथीहरुसँग शेयर र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला है त.